एघार वर्षीय नेपाली बाबुले भारत हल्लाउँदै पछिल्लो समय नेपालीहरूले देश बाहिरका विभिन्न कार्यक्रमहरूमा निकै ठूलो सफलता हात पार्दै आइरहेका छन्। यसैबीचमा एघार वर्षीय इटहरीका प्रीतम आचार्य भारतीय रियालिटी सो सारेगमप लिटिल च्याम्प्सको मेगा राउन्डमा दमदार प्रस्तुति दिँदै अघि बढिरहेका छन्। उनले यसअघि मुम्बई र दिल्ली अडिसन पनि पार गरिसकेका छन्। मेगा राउन्डमा उनले जजहरूको तर्फबाट स्ट्यान्डिङ ओभिएसनका साथै निकै राम्रो प्रतिक्रिया पनि पाएका थिए। उनलाई जजहरूले निकै उत्साहका साथ बोकेर उचालेका थिए, साथै स्ट्यान्डिङ ओभिएसन पनि दिएको भिडियो युट्युबमा सार्वजनिक भएको छ। उनको सो जिटिभीमा यही आउँदो फेब्रुअरी 9 तारिकका दिन राति 9 बजेबाट प्रसारण हुनेछ। उक्त भिडियोको टिजर भने युट्युबमा आइसकेको छ। यसअघि मेनुका पौडेल सारेगमपबाट टप 11 पुगेर आउट भएकी थिइन्। अब प्रीतमले नै नेपालबाट सारेगमपमा राम्रो उपस्थिति दिने सम्भावना बढेको छ र सम्भवत हामी आशा गरौँ प्रीतम आचार्यले सारेगमप लिटिल च्याम्प्सको उपाधि उचाल्न सकुन्। हरेक नेपालीले उनलाई साथ दिनु पनि उत्तिकै जरुरी छ। यसभन्दा अघि कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने सुरशाला आइडल जुनियरमा फर्स्ट रनरअप भएका प्रीतमको आवाजले जो कोहीको मन निकै छुन्छ। उनी खुब सुरिला आवाजका धनी छन्। उनले सुरशाला आइडलबाटै धेरैको मन जितेर लाखौँ फ्यान फलोइङ पनि कमाइसकेका थिए। नेपालका चर्चित गायक रामकृष्ण ढकाल र दि भोइस अफ नेपालका कोच प्रमोद खरेल पनि उनको गायकीबाट निकै प्रभावित भएका थिए। एकदमै बोल्ड निखारिएको आवाज साथै सबै खालका गीत गाउन सक्ने खुबी भएका प्रीतम कुनै व्यावसायिक गायकभन्दा कम छँदै छैनन्। उनले युट्युबमा कयौँ गीतहरू गाएका छन्, कभर गीतहरू गाएका छन्, साथै मोडलिङ पनि गरिसकेका छन्। उनका गीतहरू र केही इन्टरभ्यूहरू पनि हामीले युट्युबमा हेर्न सक्छौँ र त्यहाँ लाखौँ दर्शकले उनलाई हेरिसकेका छन्। अहिले उनका आफ्नै गीतहरू पनि बजारमा रिलिज भइसकेका छन्, जुन नेपाली भाषामै रहेको छ। इटहरीकै विश्व आदर्शमा कक्षा 6 अध्ययनरत प्रीतम उमेरले भर्खर 11 वर्षका भएका छन्। इटहरी 5 स्थायी घर भएका प्रीतम सङ्गीत र पढाइलाई सँगसँगै लगिरहेका छन्। उनी सङ्गीतमा जति तेज छन् पढाइमा पनि उत्तिकै तेज रहेको हामीले जानकारी पाएका छौँ। आफ्नो छोरो गायक नै बनोस् भन्ने चाहना राख्छन् प्रीतमका बाबुआमा पनि, र उनलाई चिन्ने नजिकका समाजले पनि उनलाई अत्याधिक प्रेम गर्छन्। उनको सङ्गीतलाई लिएर आधुनिक र शास्त्रीय दुवै किसिमका सङ्गीतहरूमा कलात्मक तरिकाबाट आवाज दिने शक्ति भएका प्रीतमको सुमधुर आवाजले जोसुकैलाई पनि भावुक बनाइदिन सक्छ। नेपाली प्रतिभाहरूले यसरी विदेशमा गएर आफ्नो पहिचान देखाउनु आफैमा पनि यो गौरवको कुरा हो, र यो गौरवको कुरालाई हरेक नेपालीले समर्थन गर्नु जरुरी छ, साथ दिनु जरुरी छ। कृपया यो भिडियोलाई जति सक्दो सेयर गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।